नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, करीब 6.5 दिन पछि यो कार्यक्रम अहिले प्रत्यक्ष प्रसारण हुँदै गर्दा देशभरि एउटा परीक्षा हुँदै छ, एसईई हुँदै छ। यो मुलुकको पटक पटक यो परीक्षा हुँदा यसको बहुचर्चा हुने गर्छ, यसको गम्भीरतामा सबै पक्षले त्यत्तिकै ध्यान दिने गर्छ। तर यो परीक्षाको सवाल जब जब उठ्छ त्यससँग जोडिएका धेरै अयवयवहरूको सवालमा जसरी विद्यार्थीहरूलाई तयारीको सन्दर्भमा स्वास्थ्य, तयारीको सन्दर्भमा उहाँहरूले दिने उत्तर, तयारीको सन्दर्भमा उहाँहरूले निर्वाह गर्नुपर्ने दैनिक सवालमा धेरै कुराहरू उठ्ने गर्छ। र परीक्षा सिद्धिसकेपछि त साँच्चिकै एउटा ठुलो समुद्र पार गरे जस्तै, एउटा रोगबाट मुक्त भएको जस्तै खालको विविध प्रतिक्रियाहरू हामीले सुन्ने गर्छौँ। किन हामीले परीक्षालाई एउटा अवसरको रूपमा बुझ्न सक्दैनौँ? किन परीक्षालाई साँच्चिकै हामी एउटा खुसीको पर्वको रूपमा स्वीकार गर्न सकिरहेका छैनौँ? के साँच्चिकै हामीले निर्माण गर्ने मनोविज्ञान, हामीले दिइरहेको शिक्षा संस्कृति यही बोझ, यही सकस, यही सन्देहहरूकै मनोविज्ञानबाट परीक्षा सम्पन्न गर्ने वातावरण बनाउने, या यो 6.5 दिन रहँदै गर्दा विद्यार्थीहरूको लागि चाहे स्कुलले होस्, चाहे परिवारले होस्, चाहे सरकारवालाले होस्, यो बेलामा कस्तो भूमिका निर्वाह गरिदिनुपर्ने हो त? यो बेलामा विद्यार्थी स्वयं कस्तो किसिमको सजगता अपनाउनु पर्ने हो त तयारीको सवालमा? यस्तै केही महत्त्वपूर्ण विषय र केही समसामयिक विषय उठानसहित आजको यो संवादलाई विशेष बनाउने यत्नमा छौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित, विज्ञतामा आधारित र विशेष गरी यही क्षेत्रमा आफूलाई करिब करिब 3 दशकसम्म काँचो माटोदेखि लिएर आफूलाई एउटा संरचनामा ढाल्न सफल भएका एकजना शिक्षा क्षेत्रका व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो संस्थागत विद्यालयमा करिब 3 दशकबाट निरन्तर सक्रिय हुनुहुन्छ र शिक्षा क्षेत्रमा आमूल परिवर्तनको मत सदा राख्नुहुन्छ। अहिले प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष समेत रहेका र विभिन्न सामाजिक संस्था र सामाजिक वृत्तिको काममा पनि आफ्नो भूमिकालाई कति पनि कन्जुस्याई नगर्ने व्यक्तित्व लाल हरि पाण्डेजी आज हामीसँग हुनुहुन्छ। हामी आज यही विषयहरूमा रहेर कुराकानी गर्नेछौँ। पाण्डेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। जब एसईई नजिक आउँछ, विद्यार्थीभन्दा विद्यार्थीका शैक्षिक अभिभावक, शिक्षकहरू नै बढी थकित, सन्देह र एकदमै नफुर्सदिलो हुने देखिन्छ, अनुभव त्यस्तो रहिआएको छ। तपाईँको छैन त्यस्तो? यस्तो गराइएको छ। कसले गरायो? यो धेरै लामो समयदेखि, पहिला एसएलसी हुँदादेखि यसलाई फ्लामे ढोका भनेर नामकरण गरियो, त्यो बोझको रूपमा विद्यार्थीलाई दिन बाध्य गराइयो। त्यसपछि शिक्षकहरूले पनि त्यो बेला कमसेकम 1-2 महिना बढी पढाउन सके, त्यसलाई केही गर्न सके, उन्नति प्रगति उनको हुन्छ कि भन्ने सोचमा, त्यो मानसिकतामा अहिलेसम्म काम गरेकोले अहिले उनीहरूलाई चाहिँ यो बेला थकित हुने, बढी टेन्सन क्रिएट गरिदिने, अझ बोझको रूपमा लिइदिने, अझै पनि परम्परा हुन त अलिअलि कम हुँदै गएको छ, अझै पनि त्यो परम्परा देखिन्छ। त्यस्तो अवस्था चाहिँ अहिले पनि छ, अहिले पनि गरिरहनु भएको छ। तपाईँले पनि गरिरहेको छ, गरिरहनु भएको छ, गरिरहेको छ, गर्नुभएको छैन? गर्ने भने मान, तपाईँका 26 जना विद्यार्थीहरू छन्, यस, तपाईँका विद्यार्थीलाई हेर्ने शिक्षकहरूको अवस्था पनि यही छ होला नि त। मैले के भन्न खोजेको, मेरोमा चाहिँ टाइटली स्टुडेन्ट्सहरूलाई क्लासमा होल डे राखेर पढाउने भन्ने नै छैन, उनीहरू रोजेको ठाउँमा, रोजेको अवस्थामा, तर स्कुलभित्रै बसेर घर जान। यो त संस्थागत विद्यालयहरूले गफ लाउने कुरा भयो, यो त बाहिर सुन्दा ठिक सुनिन्छ तर वास्तवमा त्यस्तो हुँदैन। देख्न, हेर्न, बुझ्न सकिने ठाउँ हो बुटोल। बुटोलको ठाउँमा वरिपरि भएका विद्यालयहरू, अबको प्र्याक्टिस भनेको 18 घन्टा। तपाईँसँग मैले कुरा गर्नुभन्दा अगाडि तपाईँसँग को विषयमा थोरै भए पनि जानकारी लिउँ भन्ने सवालमा पनि केही विद्यालयका प्राचार्यहरूसँग कुरा गर्दा, अब यस्तो गर्नु त हुँदैन थियो कमल सर, तर के गर्ने, 11 बजेसम्म चाहिँ हामीले अब राख्नै पर्ने परिस्थिति छ भन्थे। ओके, भने तपाईँकै प्रदेशका मैले विद्यालयको कुरा गर्दैछु, पर पनि होइन कमलजी। मैले अघि नै भनिसकेँ, विद्यालयभित्र रहन्छन्,
कर कापमा दबाबमा प्रभावमा रहँदैनन् त्यति बुझ्नु पर्यो विद्यालय भित्र किन रहन्छन् भने यो समयमा उनीहरू चाहिँ घरमा बसे भने हैन राति 10 11 बजेसम्म सक्नुहुन्छ भने होस्टल भित्रै नभए कम्तीमा 10 11 बजे स्कुलमा राखेर लानी पाउने त्यो भनेको मेरो अर्थ बुझ्नुस् प्रश्न तपाईले त्यहाँ 100% विद्युत टीचरले बोर्डमा लेखेर पढाको पढाई घोकाको घोकाई गर्दैन इन प्रेजेन्स अफ टीचर तिनीहरूलाई चाहिँ मजाले साथीहरूसँग सोधेर शिक्षकसँग सोधेर नभए सेल्फ स्टडी गरेर आफूले सो कति पर्सेन्टेजमा यस्तो किसिमको स्वाभाविक वातावरण हुन्छ होला विद्यालयहरूमा सबै ठाउँमा जसले जे भने पनि शिक्षकहरूले अहिले कोचिङ क्लास एक्स्ट्रा क्लास अनि इभिनिङ क्लास भनेर राखे पनि त्यहाँ शिक्षकले प्रत्येक विषयमा पढाउँदैन सर उहाँहरूले हो एकातिर शिक्षकहरूलाई सोध्यो भने चाहिँ कोचिङ क्लासको रूपमा पैसा पाउनुहुन्छ एक्स्ट्रा क्लासको रूपमा त्यही भएर भन्नुहुन्छ प्रशासनमा सोध्यो भने चाहिँ हो हामीले बिहान 6 बजे बोलाएको हो राति 11 बजेसम्म पढ्छन् अनि सुत्छन् भन्नुहुन्छ तर राति 11 बजेसम्म शिक्षकको प्रत्यक्ष निगरानीमा रहन्छन् क्लासभित्र उनले पढाएर पढ्ने हुँदैन चोइस अफ दियर च्याप्टर्स चोइस अफ दियर लेसन ल तपाईँ त लुम्बिनी प्रदेश प्याप्सनको अध्यक्ष हजुर एक वर्ष पुरा भएछ भयो 365 दिन पुरा भएछ अझै दुईवटा 365 दिनहरू छन् म त्यतापट्टि अहिले आउँछु अहिले म कहाँनिर आउँछु भने तपाईँलाई थाहा छ तपाईँको प्रदेशमा तपाईँहरूको छात्र सङ्गठनभित्र आबद्ध रहेका विद्यालयहरू कति छन् हामीसँग मात्रै अहिले 14,000 विद्यालय छन् अब साला खाला कति विद्यार्थी छन् भन्नेतर्फ म गएन अहिले म कहाँनिर गएँ भने संस्थागत विद्यालयहरूले तुलनात्मक रूपले सामुदायिक विद्यालयभन्दा विद्यार्थीहरूलाई मेसिनरी प्रिपरेसनमा बढी ढकल्ने काम गरिन्छ भन्ने खालको अभिभावकबाट पनि अथवा शिक्षा क्षेत्रबाट क्रस यसरी हेर्नेहरूले पनि प्रतिक्रिया दिने गर्छ यद्यपि तपाईँले अघि आफ्नो तर्फबाट कुरा त राखिसक्नुभयो म अब यो किन गर्दै हुनुहुन्छ भन्ने खालको म त्यति आश्चर्य जताउँदिनँ तर यस्तो गर्दाखेरि विद्यार्थीको तयारीमा कस्तो फरक पर्छ होला भन्ने एकपल्ट कुरा गरौँ न यो पहिला त नि संसारबाट संसार जगतमा काम गर्ने तपाईँहरू जस्तै मिडियाकर्मीबाट सोसियल सेक्टरमा काम गर्ने मान्छेहरूबाट यो प्राप्त रूपमा सोचलाई चाहिँ एकचोटि टाढा राखेर बोलिदिनुपर्छ अहिले हामी 25 वर्ष पहिला 30 वर्ष पहिला स्कुलमा प्राइभेट स्कुलमा घुस्दाखेरिको अवस्था त्यतिखेर मास्टर भनेर चिन्दाको अवस्था र अहिले प्रशासक भएर बहिस्तको अवस्था फरक छ त्यतिखेर विद्यार्थीको सोच र अहिलेको विद्यार्थीको सोच पनि फरक छ तर सोचाइ चाहिँ अहिले पनि त्यही भइरहेको छ स्कुलले प्राइभेट स्कुलले घोकाउँछ मेसिन जस्तै रगटाउँछ अनि बल्ल उनीहरूलाई राम्रो प्रतिफलको रूपमा लिइन्छ भनेर रिजल्ट हेर्नुहोस् एक्चुली राष्ट्रव्यापी रूपमा रिजल्ट हेर्नुहोस् अहिले देशमा चाहिँ म चुनौतीको साथ भन्छु होइन सरकार त सबैको अभिभावक हुनु पर्थ्यो तर कुनै पनि सरकारको प्राइभेट स्कुल इन्स्टिट्युसनहरूको अभिभावक बन्न सकेको छैन के को लागि हो डराएको थाहा छैन तर तपाईँहरू जस्तो बुद्धि भएको मान्छेहरू चाहिँ अभिभावकको रूपमा असल अभिभावक हुनुपर्छ किनभने अहिले तपाईँ निजामतीको क्षेत्रको कुरा गर्नुहोस् लोकसेवा क्षेत्रको कुरा गर्नुहोस् के गर्यो भने तपाईँको विश्लेषणमा हामी जस्ता या यहाँले भनेको व्याख्याभित्र पर्ने अभिभावकहरू साँच्चिकै ठिक किसिमको अभिभावक तपाईँहरूको मूल्याङ्कनको सन्दर्भमा हुन्थ्यो होला ओके यो गर्नको लागि चाहिँ हामी जस्तो सङ्गठनमा रहेका व्यक्तिहरूले होइन निजी विद्यालयहरूको समृद्धि र निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको जीवनको समृद्धिमा काम गर्ने मान्छेहरूले यहाँसँग जोडेर एउटा ओपन बहस कार्यक्रम गर्नै पर्ने जरुरी देख्छु त्यसले के थाहा हुनुपर्छ वाट इज द रियालिटी हामी कहाँ छौँ अहिले प्राइभेट इन्स्टिट्युसनहरू किन चाहिँ अहिले कुर्लिरहेका छन् प्राइभेट इन्स्टिट्युसनमाथि किन प्रहार भइरहेको छ रियालिटी के हो त भन्ने कुरा छलङ्ग पार्नको लागि पहिला थ्री सी भन्छ नि हामीले क्लियरिटी होइन कन्सेप्सन के यस्तो खालको बहस संवादहरू हुने गर्दैन हुँदैन भएनन् यो एउटा कुरा के बुझ्नुहोस् भने यो निजी क्षेत्रमा त्यो पनि विद्यालय क्षेत्रमा काम गर्ने संस्थाहरूलाई यो किसिमको वातावरण चाहिँ सम्भव छैन किन सम्भव छैन भने हामीले सोच गरेको के हो परिकल्पना गरेको के हो भने यो मुलुकको भविष्य हो यो मुलुकको भविष्य कोसँग निर्धारित छ भन्दाखेरि ती बालबच्चा विद्यार्थीसँग निर्धारित छ राज्यले के सोध्दो रहेछ भन्दाखेरि यो मुलुकको भविष्य विद्यालयबाट निर्धारण हुन्छ तर विद्यालय भनेको त मैले पालन पोषण गर्ने स्कुल मात्रै विद्यालय हुन् भन्ने सोचेको भएर हाम्रो लडाइँ नै हाम्रो ध्यानै के भयो भने ए सरकार ए अभिभावक हामीलाई एउटै डालोमा हालेर हेर्नुहोस् एउटै नजरले हेर्नुहोस् एउटै किसिमको नियम कानुनभित्र लगाउन प्रयास गर्नुहोस् अनि बल्ल हाम्रो पनि तपाईँहरूसँग सामिलता हुन्छ भनेर हाम्रो बढी समय चाहिँ सरकारसँग
यस्तै कुराहरूमा वाद प्रतिवाद छलफल अथवा मागहरूमा मात्र बित्ने भएको कारणले तपाईँहरूसँग कनेक्टिभिटी कम भयो। 2047 सालमा प्यासनको स्थापना भएको रहेछ है, पुसको सायद 24 गति हो कि कति गतितिर हो सायद। हामी कहिल्यै पनि एउटा डबलीमा बसेर शिक्षा क्षेत्रको सही प्रगतिको संवाद हुन सकेन है। नै संवादहरू भए, संवाद के का लागि भए भन्दाखेरि त्यो अकेजनली त्यो विषयवस्तु के उठ्छ, समसामयिक घटनाहरू के हुन्छन्, अनि त्यसलाई चाहिँ हामीले कसरी शिक्षा दिवसमा, प्याप्सन दिवसमा, खेलकुद दिवसमा यस्तो बेलामा मात्रै भयो क्या रे? प्रायः यस्तै हुन्छ। ल, आज हाम्रो विषय अहिले त्यो चाहिँ अलिक केन्द्रमा होइन, हाम्रो केन्द्रको भनेको विषय 6.5 दिनपछि चाहिँ अब एसइई परीक्षा आउँदैछ, अब यहाँको विज्ञतालाई सकेसम्म विद्यार्थीहरूको हित र तयारीमा सोचौँ न। परीक्षा भनेको के हो भन्ने कुरा आम प्रश्न हो, तर परीक्षा भनेकै के हो भन्ने कुरा आज छलफल हुन पनि जरुरी छ है। यहाँले जसरी कुरा गर्दै हुनुहुन्छ, सायद परीक्षालाई बुझ्ने तरिका फरक हुनुपर्छ होला, स्वीकार्ने संस्कृति फरक हुनुपर्छ होला सायद। त्यसो हो भने म फेरि यही प्रश्नबाटै सुरु गर्छु, परीक्षा चाहिँ के हो, परीक्षालाई बुझ्नुपर्ने कसरी हो, बुझ्नेमा गर दिनेवालाले बुझाउनु पर्नेवालाले कसरी बुझाउनु पर्ने हो, र त्यो बुझाउनु पर्नेले कसरी बुझिरहेको छ, र त्यो दिनुपर्नेवालाले कसरी बुझिरहेको छ, सुनौ न एकपल्ट। धन्यवाद कमलजी। परीक्षा वास्तवमा चाहिँ परीक्षा के हो भने एउटा विद्यार्थी, एउटा परीक्षार्थीले एक वर्षभरि, एक महिनाभरि, एक दिनभरि जहिले पनि हुनसक्छ नि परीक्षा भनेको त टेस्टिङ हो नि। परीक्षा भनेको त्यसले ग्रहण गरेका विषयवस्तुहरूको ज्ञानको क्षमताको अनि स्रोतहरू सहित चाहिँ कति कुन अवस्थामा छ भनेर गरिने ग्रेडिङको टेस्टिङ मात्रै हो परीक्षा। तर नेपालमा परीक्षालाई कसरी लिँदैछ भन्दाखेरि एउटा चाहिँ जीवनकै ठुलो सङ्घर्षको रूपमा लिँदैछ। परीक्षा पास लिखित रूपमा पास हुने 3 घन्टामा, एक वर्षभरि पढेको विषयवस्तुलाई 3 घन्टामा ऊ त्यही दिन त्यसकै दिन बिहान 2 घन्टा पहिला कुनै कारणले बिरामी पऱ्यो भने र उसले चाहिँ नि स्वच्छ मनस्थताले चाहिँ लेख्न सकेन भने उसको ल्याकत के हुने भयो त कम आउने भयो, उसको क्षमता कम देखिने भयो। यो क्षमता जाँच गर्ने सिस्टम नै नेपालको लागि चाहिँ मेरो भनाइमा, मेरो बुझाइमा चाहिँ गलत छ कमलजी। त्यसो भए त्यो ग्रेडिङ सिस्टम ठिक होला नि त है? ग्रेडिङ सिस्टम त देखाउने र यो बिकाउने भाँडो मात्रै हो त, यो त सरकारले होइन सिक्दै जाँदाखेरि म क्याक्कै माथिल्लो दर्जामा पुग्छु भनेर चाहिँ विदेशबाट चाहिँ यो गर्यो भने हामी बहुत माथि जान्छौँ भनेर कसैले चाहिँ थुपारिदिएको प्रणाली मात्रै हो ग्रेडिङ सिस्टम। ग्रेडिङ अल इन अल होइन, ग्रेडिङमा त्रुटिहरू छन् सच्चायो भने यो सर्टिफिकेट हुनसक्छ है। अनि त्यो बुझाउनु पर्नेले परीक्षाको सवालमा के बुझाइराखेको छ त? आजको युगको कुरा गर्दैछु मैले, तपाईँले एसएलसी दिँदाखेरिको भन्दै छैन कि यहाँको सन्ततिले एसइई दिँदाखेरि हामी कसरी बुझाउँदैछौँ त्यो कुरा, त्यो उसलाई प्रशिक्षार्थीहरूलाई कि साँच्चीकै तपाईँ जुन ट्रमाबाट जानुभएको थियो कुनै बेला है, के त्यही ट्रमाबाट अहिले पनि विद्यार्थीहरू दौडिरहेका छन् हो, या त्यहाँनिर केही सकारात्मक परिवर्तन पनि भएका छन्? केही परिवर्तन छन्, अहिले केही परिवर्तन छन्, सकारात्मक नकारात्मक दुइटै किसिमका छन्। ग्रेडिङ सिस्टम सुरु भएपछि विद्यार्थीहरूले पढ्ने पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, म सो अध्ययनमा व्यस्त हुनुपर्छ भन्नेलाई बढी गाह्रो दिन छोडे, त्यो त्यसका चाहिँ नकारात्मक पक्ष छन् भने हाम्रो प्रयासबाट भएको सकारात्मक होइन। मलाई यहीँनिर अलिकति यो विद्यार्थीहरूले छोड्नु पनि त स्वयंले बोध गरेर त होइन होला, त्यो भनिदिने, त्यो रुमर फैलाउने तपाईँ हामी जस्तै कोही होला हो, जसले गर्दाखेरि अब ठिकै छ नि ग्रेडको कुरा त हो, आखिरमा असफलता भन्ने कुरा त यहाँ त छैन, व्याख्या छैन हो, त्यसरी पनि हामी आफै जिम्मेवार छौँ कि? जिम्मेवार छौँ हामी, असल एकदमै हामी नागरिकको हिसाबले जिम्मेवार छौँ, एउटा विद्यालयको प्रशासकको हिसाबले जिम्मेवार छौँ। तर चाहिँ त्यसमा चाहिँ दायित्व बोध गर्नुपर्ने कहाँ हो भन्दा नीति निर्माण गर्ने काममा गर्ने हो। यो देशमा तपाईँ कमलजी भनौँ भने के हुन्छ भने हरेक वर्ष जस्तो ग्रेडिङ सिस्टम पछि पनि त्यसका उपदेयताहरू, त्यसका पाटाहरू के भन्छन्, अरू सेग्मेन्ट्सहरू हरेक वर्ष जस्तो चेन्ज हुन्छ। ग्रेडिङभित्र चाहिँ 100% ग्रेडिङमा मात्रै मान्यता हुने, अथवा चाहिँ ग्रेडिङ गरेमा सिस्टममा आएपछि कुनै पनि विषय रोजेर पढ्नलाई चाहिँ अप्ठ्यारो नहुने आउँछ, 6 महिनापछि फलानो विषय पढ्नलाई पहिले एनजीको कन्सेप्ट आइरहेछ हजुर, अहिले एनजीको कन्सेप्ट आइरहेछ ओके नन ग्रेडिङ। अब हेर्नुहोस् अहिले यो नन ग्रेडिङमा पनि अझै इभन हामी जस्तो मान्छे पनि 30 वर्ष विद्यालय चलाएर सञ्चालन गरेको मान्छे पनि अझै पनि वी आर नट अस्योर वेदर नन ग्रेडिङ सिस्टम विल बी इम्प्लिमेन्टेड इन नेसन अर नट, अहिले पनि ग्यारेन्टी छैन। हेर्नुहोस् 6 महिनापछि सरकार बन्दाखेरि त्यहाँ सल्लाह दिने व्यक्तिहरूले नन ग्रेडिङ लेखिहाल्नु भएछ, भनिहाल्नु भएछ, यो त नगर्दा ठिक हुन्छ भन्ने कुरा आयो भने चाहिँ
फेरि त्यो कट हुन सक्छ हामी त्यतातिर पनि सचेत छौँ है त्यस्तो अवस्था छ एउटा पोलिसीले सारा नेसनलाई प्रभाव पार्छ त्यस्तोमा पनि त्यस्तो हुनसक्छ एकदमै भइरहेको त्यही हो पोलिसी मेकर्सहरूबाट पोलिसी इम्प्लिमेन्ट गर्नेहरू मान्छेलाई चाहिँ सामान्य मान्छे हुन् मेकर्सहरूले गरेको पोलिसी चाहिँ 100% सर्वोत्कृष्ट हुन्छ भन्ने सोच छ त्यसलाई चाहिँ छलफलको विषय बनाइदिन सरकारवाला पक्षलाई राखेर तपाईँको चाहिँ जुन विषयमा चाहे त्यो बिजनेस व्यापारको कुरा होस् उद्योगी व्यवसायसँग सरकार राख्नु पऱ्यो शिक्षाको विषय हो भने शिक्षासँग सरकार राख्ने मान्छेहरूसँग टप लेभलमै हामीसँग बस्नुपर्छ भन्ने छैन टप लेभलमै त्यो विषयसँग सम्बन्धित यस्तो सम्भावना छ यस्तो भविष्यमा यस्तो सोचिरहेको छ यो सरकारले तपाईँहरूको कन्सेप्सन के हो पर्सेप्सन के हो भनेर सोच्यो भने चाहिँ त्यो सल्लाह लिन पार्टिसिपेटिभ वेमा चाहिँ डिसिसन गर्यो भने चाहिँ यसले राम्रो निकास देला पाण्डेजी अहिले विद्यार्थीहरू पाउने छ दिन यो परीक्षा रहँदै गर्दाखेरि अब हुन त मान्छेको मनोविज्ञान मनोपरिस्थिति मापन गर्ने यन्त्र त छैन फेरि पनि तपाईँको 30 वर्ष शैक्षिक क्षेत्रमा सक्रियताको यदि त्यो इन्जिनियरिङलाई प्रयोग गर्ने हो भने अहिलेका विद्यार्थीहरू अहिलेको यो 21औं शताब्दीका अझ 79 भनौँ न अहिले कुरा गरौँ यो बेलाको विद्यार्थीहरू यो परीक्षाको सवालमा यो नजिक आउँदै गर्दाखेरि कस्तो मानसिकताबाट गुज्रिरहेको पाउनुहुन्छ जुन चाहिँ बिछट्टे एकदमै यो कुरामा ख्याल गरिनुपर्छ है भन्ने तपाईँलाई लाग्छ उनीहरूको आफ्नो व्यक्तिगत मानसिकतालाई हामीले ख्याल गऱ्यौँ भने चाहिँ उनीहरू के छन् भने कमसेकम यत्रो महिना पढिनँ अलिक कम पढेँ यो 1 महिना यो 10 दिन यो 15 दिन चाहिँ भो कोहीसँग बोल्दिनँ मस्त पढ्छु भन्ने किसिमको रहर आन्तरिक क्षणिक रहर रहर कि बाध्यता हुन्छ उहाँको सुन्नुहोस् उनीहरूको क्षणिक रहर हो अनि अर्कोतर्फ अभिभावक विद्यालय प्रशासक अनि उनीहरूलाई चाहिँ एक्सपेक्टेसन फेरि ठुलो हुन्छ त्यो एक्सपेक्टेसन मिट गर्नको लागि चाहिँ फेरि बाध्य बाई फोर्स चाहिँ होइन मैले चाहिँ यो एङ्गलबाट मात्रै पढेर पनि नहुँदो रहेछ मेरो रहर चाहिँ अलिकति हल्का भएर पढे पनि सरले त फेरि अनि हेर है सकभर हेर है हरेक दिन भनिरहेको छ भनेपछि त्यसले गर्दाखेरि उनीहरूलाई कहीँ भित्रैबाट फेरि डर त्रास त्यो नभएको पनि होइन मैले फेरि सबै एकदम सर्वोत्कृष्ट भनेको छैन विद्यार्थीहरू अहिलेको अवस्थामा चाहिँ साँच्चै भन्यो भने चाहिँ भयभीत नै हुन्छन् उनीहरू चाहिँ यति गर्न सक्दिनँ कि भन्ने पनि एक हिसाबले डराउँछन् भने आगोतिर म गरिरहेको मान्छेको मेरोभन्दा राम्रो अर्काको आउँछ कि भनेर पनि भयभीत हुन्छन् र कोही चाहिँ अब बारम्बार मलाई मात्रै इङ्कित गरेर भन्ने गरिन्छ सरहरूले शिक्षक म्याडमहरूले भनेपछि मैले चाहिँ अब कसरी गर्छु भनेर धन अलि बढी आत्तिएको त्यो अवस्था पनि हुन्छ अहिले ल अब म थोरै हाम्रो संवादभन्दा छेउमा आएर कुरा गर्छु म विशेष गरी यस्तै नेतृत्वहरू आउँदै गर्दाखेरि 2-1 प्रश्न सोध्ने गरेका छु ओके म त्यसलाई अलिकति अवसरको रूपमा पनि बुझ्छु र त्यसलाई जिम्मेवारी बोध गराउनुपर्छ भन्ने आशयबाट पनि बुझ्छु तपाईँ प्याप्सन लुम्बिनी प्रदेशको अध्यक्ष भएको 1 वर्ष पुरा भएछ भयो अध्यक्ष हुँदा के सपना बाँट्नु भएको थियो ओके हामीले गर्ने के हो भने सङ्गठन हामीले होइन त्यो बेलामा के सपना बाँट्नु भएको थियो मैले बुदागत भनिदिन्छु सङ्गठन र सुदृढीकरणको पहिलो लक्ष्य हुन्छ भनेको थिएँ होइन सङ्गठन भनेको के हुन्छ भने चाहे त्यो एकाडेमिक इन्स्टिट्युसनको होस् चाहे अरू बिजनेस फोरमको होस् सङ्गठनमा युनिटी होइन अनि त्यसपछि यसको सुदृढीकरण गर्नको लागि सबभन्दा बढी जरुरी हुन्छ सङ्गठनात्मक यसलाई सुदृढीकरण गर्छु भन्नुभयो यसरी मत पाउनुभयो तपाईँले अरू केही भन्नुभएको थिएन छ एउटा बुझा त मलाई 3-4 मात्रै भनिदिनुहोस् ओके एउटा त्यो भने अब म त्यसपछि म यो संस्कार सहितको प्रविधि शिक्षामा पहिलो प्राथमिकता हुन्छ भनेको थिएँ तेस्रो चाहिँ मैले अब के भनिन्छ लिडरसिप डेभलपमेन्टमा हामी चाहिँ पढाएर 20-30 वर्ष 40 वर्ष पढाए पनि रियलमा लिडर भयो कि भएनौँ हेडमास्टर चाहिँ भयौँ होला लिडर भयो कि भएनौँ छ लिडर हुनलाई कहीँ ल्याकिङ छ कि लिडरसिप डेभलपमेन्टमा हाम्रो चाहिँ समय खर्च हुन्छ भनेको थियो र अर्को चाहिँ सबभन्दा ठुलो इस्यु भनेको हामीलाई चाहिँ सरकारसँगको सामिप्यता चाहिएको छ सरकारको अभिभावकको चाहिएको छ त्यसमा हरेक डिबेटमा छलफलमा भाग लिने सरकारलाई चाहिँ आँखा खोल्ने काममा अग्रसर हुन्छु भनेको थिएँ त्यो चाँडै बुदामा म काम गरिरहेको छु यो 1 वर्षमा के गर्नुभयो ल यो 1 वर्षमा हामीले चाहिँ कन्फरेन्स गऱ्यौँ त्यो कन्फरेन्सले के दियो मेसेज के दियो कन्फरेन्स गर्नुभयो ओके सिक्स अबको शिक्षा भन्ने विषयमा होइन यसले के मेसेज दियो भने हामी कहाँ रहेछौँ त हामी कहाँ रहेछौँ अनि सरकारले चाहिँ अहिले नेपालको केसमा तपाईँले हेर्नुभयो भने शिक्षा ऐन अहिलेसम्म आएको छैन होइन अनि विभिन्न पालिकाहरूमा चाहिँ नियमावली बनाएर शिक्षाको काम भइरहेको छ भनेपछि शिक्षा ऐनमा समावेश गर्ने कुराहरू के हुन् भने जिल्लाव्यापी रूपमा हामीले त्यसलाई चाहिँ छलफलको बहसको विषय बनायौँ
यो विषय समावेश हुन सक्यो भने अब चाहिँ यो संस्थागत विद्यालय पनि बाँचिरहन्छन् भन्ने एउटा ढुक्क मानसिकता सिर्जना गर्ने पहल कदमी गरेँ मैले ए अझै पनि उहाँहरूलाई चाहिँ चिन्ता नगर्नुहोस् किनभने अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्ष सरकारले कतै कतै संस्थागत विद्यालयहरूलाई अब आयु 7 वर्षको 10 वर्षको भनेर आयु तोकिदिएको थियो भने यो आयु सरकारले तोक्दैन तपाईँको क्षमताले तोक्नेछ अभिभावकको प्रेमले तोक्नेछ तपाईँको विद्यार्थीको सहिष्णुताले तोक्नेछ तसर्थ तपाईँहरू चाहिँ बाँचिरहनुहुन्छ अझै लगानी थप्नुहोस् भनेर उत्साह जनाउने काम गरिरहेको छ हामी तपाईँहरूले जनाउनु भएन भने त कसले जनाइदिने है उत्साह पाण्डेजी एउटा दार्शनिक भनाइ छ दार्शनिक त होइन म व्यवहारिकै हो भन्छु है राजनैतिक शास्त्रको एकजना विद्वानले भन्नुभएको कुरा हो कुनै पनि देशको जनताको स्तर के हो भन्ने कुरा उसको देशको नेतालाई हेरे हुन्छ भनिन्छ अथवा कुनै पनि विद्यालयको विद्यार्थीको स्तर के हो भन्ने कुरा उनका प्राचार्य उनका शिक्षकहरूलाई हेरे हुन्छ भनिन्छ म गल्ती छु अथवा त्यो विद्वान गल्ती छ होइन ठिक छ हो किनभने मैले अघि नै तपाईँलाई लिडरसिपको कुरा गरेको थिएँ नि रिफ्लेक्सन त्यहाँ लिडरसिपबाट आउँछ त्यो स्कुलको प्राचार्य मात्रै अनि मैले के पनि थप्न खोजिरहेको थिएँ भने अब तपाईँले धेरै पटक दोहोऱ्याइसक्नुभयो यहाँको राजनैतिक प्रणालीको पद्धतिको कुरा प्रवृत्तिका कुराहरू तर साँच्चिकै यो देश यो समाज बिगड्ने भनेको नजान्नेले भन्दा जान्नेले गर्दा बिगर्छ भनिन्छ यो पनि हो त्यो पनि हो ल तपाईँको आफ्नो अंशियार कति होला यसमा त्यसो ओके हामी मानिसहरू सबै खालका मानिसहरू राजनीतिक क्षेत्रमा लागेका बौद्धिक क्षेत्रका या त भन्नेहरू अथवा चाहिँ सामुदायिक समाजमा रहेर काम गरेको मान्छेहरू सबैले कुनै न कुनै विषयमा मलाई ज्ञान अपुगो छ कि भन्ने कसैले सोच्दैन म कुनै न कुनै क्षेत्रको ज्ञान भएको मान्छे हो भन्ने सोचाइ छ मेरो पनि छ मेरो अभिव्यक्ति पनि तपाईँले बुझ्नु होला कि म चाहिँ आफूलाई कुनै कुनै क्षेत्रको म त एक्सपर्टिङमा हुँ नि त मलाई त्यसरी हेर्नुपर्छ भन्ने हो यो मानसिकता हामी चाहिँ कहिले पनि सिकारु बन्न सकेनौँ म पनि हो सिकारु बन्नै चाहेनौँ अहिले मैले चाहिँ मैले 30 वर्ष पढाएँ भनेर गफ गरेँ पनि यो दौरानमा मैले चाहिँ नयाँ यो चाहिँ सिकेँ भनेर व्याख्या गर्ने ठाउँै भेटाएको छैन होइन यो प्रणाली चाहिँ मेरो लागि अप्ठ्यारो भयो सिकिनँ तर मेरा विद्यार्थीलाई चाहिँ सिक्नै पर्छ भनेर अराइरहेको छु मैले अहिले होइन टेक्नोबेसको कुरा गरौँ एउटा प्रोजेक्टरमा चाहिँ क्लिप लगाएर छोड्ने भन्दा बाहेक हामीले चाहिँ नयाँ कुरा चाहिँ के सिकायौँ तर सिक्न चाहिँ पर्छ विद्यार्थीले भन्न लाग्यो भने चाहिँ हामीलाई जाम त्यसो घरमा पनि एउटा सानो कुरा केही समस्या पऱ्यो भने चाहिँ औषधि हामी आफै भनिदिन्छौँ आफै यस्तो मानसिकताबाट यस्तो संस्कृतिबाट त्यो ट्रमा जर्नी गरेकाहरूले पढाउँदा डोर्याउँदा अगाडि बढाउँदा नेपाल जस्तै हुने त होला नि है हो त्यसैले हामीले के भनेका छौँ भने हेर्नुहोस् प्याप्सुङ सङ्गठनले के भनेको छ भने खास गरी लुम्बिनी प्रदेश र रूपन्देही जिल्ला समेतको सम्बन्धमा चाहिँ अबको शिक्षा चाहिँ खुसी शिक्षा पाठ्यक्रममै खुसी शिक्षा हुनुपर्छ ह्याप्पी एजुकेसन करिकुलममा राख्नुपर्छ भनेको छु त्यो अर्थ के हो भने टिचर चाहिँ क्लासमा चाहिँ पस्दाखेरि ऊ खुसी साथ प्रवेश गरेको हुनु पऱ्यो कि उसको चेहराले त देखाउँछ नि त तपाईँहरूलाई देख्ने बित्तिकै शिक्षकहरूको त आधा ट्रमा त्यहीँ सुरु हुन्छ एकदम विद्यार्थीले चाहिँ आज शिक्षक कुन मुडमा छ यसले चाहिँ के व्यवहार प्रकट गर्दैछ भन्ने कुरा त्यतै प्रवेश गर्दै थाहा पाउनु थाले आजकल तसर्थ अब हामी खुसी ह्याप्पी एजुकेसन एउटा यो करिकुलम र कल्चरल बेस संस्कार सहितको शिक्षालाई चाहिँ जोड्नै पर्छ हामी 30 वर्ष पहिला हामीले बुवा आमाप्रति गर्ने संस्कार हाम्रो शिक्षकहरू हामीलाई चाहिँ 1-2 कक्षामा पढाउने शिक्षकहरू गर्ने प्रति हामीले देखाउने सद्भाव अहिले चाहिँ त्यो चाहिँ स्कुल एरियाभित्र मात्रै हो स्कुल छोडेर गएपछि हामी जस्ता चाहिँ ठुला अझ अलि हेडमास्टर भन्नेहरूलाई त झन् नरुचाउने प्रवृत्ति बढे त्यसो भए पाण्डेजी तपाईँ त 33 दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ तपाईँको आफ्नै किसिमको विज्ञता छ अघि त भनिहाल्नु अनि दिके राखेका छौँ त हामीले त मानव बनाउँदै रहेनछौँ मेसिन बनाउँदै रहेछौँ त्यो हिसाबले भन्ने हो भने मानवको रूपमा मेसिनरी माइन्डसेट गर्दै रहेछौँ चिप्सहरू हाल्दै रहेछौँ उसमा हुनुपर्ने मोरलिथिक्सका कुराहरू त्यो छैन संस्कार संस्कृतिका कुराहरू हराउँदै गइरहेको छ अनि के बनाउँदैछौँ त हामीले हो हामी आफै मैले अघि भने नि आफै अहङ्कारी थियौँ त्यही संस्कारबाट हामी हुर्क्यौँ हेर्नुहोस् यो समाजले खोजेको जस्तो व्यक्ति हामी भएनौँ तब त्यसैले अहिले हामी के भन्यौँ भने पहिला आफू बनौँ एउटा सिङ्गो मानव आफू बनौँ पहिला शिक्षक आफै चाहिँ सबल एउटा मान्छे बन्छ भने बल्ल उसले आफ्नो
विद्यार्थीलाई बनाउन सक्छ। बाबा घरको बाबा चाहिँ घरको आमा चाहिँ बल्ल साँच्चै मानव भन्ने भन्ने बन्नुभयो भने आफ्नो नानी बाबुसँग मानवतामा के हुँदो रहेछ भने सिकाउन सकिन्छ। ल त्यो मानवता त्यो मानवताको अभ्यास र अपेक्षा गर्नेहरूले आफ्नो सन्तानबाट पनि एसइईमा सकेसम्म ए प्लस ल्याओस् भन्ने अपेक्षा हुन्छ सबैको हुन्छ। त्यो विभिन्न क्याटेगोरीको आउनु थियो आफ्नो ठाउँमा छ र यस्तै खालको प्रत्यक्ष वा परोक्ष प्रेसरले गर्दा भनौँ या अघि तपाईँले व्याख्या गर्नुभएका धेरै कारणहरूले गर्दा भनौँ विद्यार्थीहरूले तयारीकै सवालमा पावर ड्रिङ्कहरू खाने लामो समयसम्म इन्टरनेटमा चाहिँ इङ्गेज भएर बस्ने अनि अनिदो भएर धेरै तयारी गर्न सकिन्छ भनेर बस्ने गरेको पनि हामीले पाएका छौँ देखेका छौँ हाम्रै गाउँघरमा पनि त्यस्तो देख्छौँ। के भन्नुहुन्छ? यो प्रवृत्ति एकदमै खराब छ। यो त्यसै भएर पनि हामीले के भनेका छौँ सुन्दाखेरि चाहिँ प्राइभेट स्कुलहरूले चाहिँ यो संस्कार विद्यालयहरूले विद्यार्थीलाई चाहिँ जबरजस्ती स्कुलमा राख्न खोज्छ अझ होस्टलभित्र राख्न खोज्छ यसले चाहिँ पैसा बढी लिनलाई कमाउनलाई यसो गर्यो भन्छन्। तर यिनै प्रवृत्ति रोक्नको लागि चाहिँ हामीले सकभर हामीसँग एक महिना सक्नुहुन्छ एक महिना के अरे एक वर्ष सक्नुहुन्छ एक वर्ष तिन महिना छ महिना एक महिना मात्रै भए पनि त्यहाँ राखिदिनु भयो भने चौबिसै घन्टा उनीहरू चाहिँ तपाईँको इन्टरनेट पनि दे क्यान इन्टर इन कम्प्युटर ल्याब होइन कम्प्युटर ल्याबमा कम्प्युटर शिक्षकसँग प्रवेश गर्छन् चाहिने कुरा सर यो सिकाउन आज भन्ने कुरा सिक्न सक्लान् तर दे वुड डु नट गेट एनी काइन्ड अफ पर्सनल सेलफोन होइन त्यहाँ व्यक्तिगत सेलफोन प्रयोग पनि हुँदैन साटासाट विचार साटासाट पनि हुँदैन टिभी हेर्ने काम पनि हुँदैन तसर्थ चाहिँ पावर ड्रिङ्क त धेरै हाम्रो लागि त त्यो बिस हो सर यसको प्रवृत्ति नि तपाईँले सुरुट आज सिक्नुभयो भने दुई चार दिनपछि छोड्न सक्नुहुन्छ सर आफैले छोड्न सकिन्छ पावर दिन त के भने सजिलो यो कसैले पनि इन्कार गर्न नमिल्ने कसैले पनि के सिकेको भनेर धिक्कार गर्न नपर्ने भएको हुनाले यसले चाहिँ झन् बढी विशाल बिसको काम गर्छ तसर्थ त्यसलाई चाहिँ हामीले प्राय अरू मलाई त के लाग्छ भने संस्थागत विद्यालयमा त्यस्तो छ जस्तो लाग्दैन हो र भयो भने चाहिँ निराकरण गर्नै पर्छ त्यो लिएर जान्ने कुरा हो। तपाईँले जुन कुराहरू भन्दै हुनुहुन्छ नि यो अन्तिम महिनामा अन्तिम दुई महिनामा वाइ दिस फ्रेमवर्क एन्ड प्र्याक्टिस नट बिन इम्प्लिमेन्टेड सिन्स बिगिनिङ क्या म त्यो भन्छु किन सुरुदेखि यही सिरियसनेस हुँदैन तपाईँ लास्ट दुई महिनामा एक महिनामा किन सिरियस हुने त्यो सिरियसनेस हामी सुरुदेखि हुन सक्दैनौँ। ठिक छ यो त्यही मैले अघि भने नि यो हाम्रो चाहिँ कहाँदेखि यस्तो सुरुवात भयो भने तपाईँको थिम बेस थिमेटिक टिचिङ भन्ने नै छैन। सुन्नुहोस् तपाईँलाई चाहिँ मलाई कृषि विज्ञ बन्न मन छ मेरो विद्यालयमा चाहिँ कृषि भन्ने विषय नै पढाइ हुँदैन अनि मैले कृषिमा पढ्नको लागि कृषि विज्ञ बन्नको लागि चाहिँ मैले रामपुर क्याम्पसमा नाम निकाल्नुपर्छ त्यो नाम निकाल्न मैले जिपिए 3.5, 3.6 बढी ल्याउनुपर्छ ल हेर्नुहोस् तर म कृषि विज्ञ बन्न सक्दिनँ अनि टिचर बन्न मलाई मनै छैन टिचर बन्न मलाई मनै छैन तर चाहिँ जिपिए 1.8 ल्याए पनि चाहिँ उसले एजुकेसन पढ्न पाउँछ हेर्नुहोस् है एजुकेसन पढेर जाने कहाँ हो टिचर बन्न मैले कहिलेकाहीँ पाण्डेजी भन्थेँ कि यो मलाई लाग्छ यहाँकै प्याप्सनको कुनै बेला एकजना व्यक्तित्व थिए खेमेन्द्र राणाजी कोही होला जस्तो लाग्यो मलाई त्यति सम्झना छैन धेरै वर्ष धेरै सदस्य धेरै अगाडि हो त्यसो हो भने द वे यु थिङ्क होइन जसरी तपाईँले इलाबोरेट गर्दै हुनुहुन्छ त्यसो भए स्कलरसिप भन्ने म्यारिट विद्यार्थीलाई किन दिने कमजोरमा कोसिस गरौँ नि त त्यो वर्गलाई किन कोसिस नगर्ने त्यहाँनिर इन्भेस्ट गरौँ नि त जो राम्रो गरेछ जो माथि गरेछ उनलाई किन स्कलरसिप दिइरहने तलकोलाई दिउँ जो कमजोर छ जसलाई हामी अपलोड गर्न सकौँ सोच्न सक्दैनौँ नै है हामीले यसरी पनि सोच्न सक्छौँ परिवेशले दिएको छैन हो हामीले पनि चाहन्छौँ के चाहन्छौँ भने प्रथम हुने विद्यार्थी होइन राम्रै परिवारको विद्यार्थी हो उसको आय स्रोतले टन्न भ्याउँछ उसलाई चाहिँ त्यो केही न केही कारणले उसलाई चाहिँ स्कलरसिप दिनुपर्ने बाध्यता अनि जो चाहिँ अलिकति पढाइमा पनि कमजोर छ आर्थिक रूप हिसाबले पनि कमजोर छ उसलाई चाहिँ कोटा खोज्नुपर्ने के कोटामा दिउँ भनेर होइन हो त्यस्तो नहोस् त्यस्तो नगरेर बरु सरकारले तोकिदियोस् यो मात्रै होइन पढाइमा कमजोर होस् अथवा राम्रो होस् यो कोटामा यतिजना विद्यार्थी मात्रै चाहिँ अथवा यतिजना विद्यार्थीसम्म दिनैपर्छ भन्ने अहिले पनि छ भनाइ त 10% विद्यार्थी स्कलरसिप पढाउनु भन्छ दिने गर्नुभएको छ हेर्नुहोस् 100% पुऱ्याउनै पर्छ तर 10% केमा पुऱ्याउने भन्दाखेरि हामीले चाहेकोमा पुऱ्याउन पाउँदैनौँ के छ निडी पिपल होइन 10%भन्दा बढी पनि हुनसक्छ तर उसको क्राइटेरिया पर्ने पिपल त्यो निडी पिपल नहुन पनि सक्छ त्यसको कारणले चाहिँ यो व्यतिथि भन्दा पनि के हो भने सिस्टमबाट आइज हुन नसकेको कुरा हो यसलाई चाहिँ हामीले राज्यलाई त्यही भएर चाहिँ अलिकति कमसेकम छलफल गरौँ के हुनसक्छ त विज्ञहरू यो नेपालमा चाहिँ शिक्षाविद भन्नेहरू
होइन अनि शिक्षाका चाहिँ वरिष्ठ सल्लाहकार भन्नेहरू चाहिँ सधैँभरि 40 वर्षदेखि एउटै मान्छे शिक्षाविद हुँदैन. मलाई एउटा सन्दर्भमा मलाई अहिले भर्खर याद आए, यसलाई अन्यथा नलिनु होला. ओके, तपाईँहरू जस्तोलाई त विद्वानै भन्ने चलन छ नेपालमा, बुद्धिजीवी भन्ने चलन छ होइन र? तपाईँहरू जस्तोलाई त बुद्धिजीवी नै भनिन्छ. हाम्रो समाजमा कुनै कार्यक्रम भयो भने बुद्धिजीवी लालहरि पाण्डेजीलाई आसन ग्रहण गरिन्छ, यस्तै के आह्वान गर्ने चलन छ. भन्ला होइन, वास्तवमै छ त्यो है. संसारमा एउटा सर्वे भएको छ, सबभन्दा कम बुद्धि भएको देश चाहिँ नेपाल हो भन्ने प्रयास छ, सुन्नु भएको छ होला, मलाई थाहा भयो, सुन्नु भएको छैन. आधिकारिक एउटा संस्थाले सर्वे गर्दाखेरि कम बुद्धि भएका देशमा चाहिँ त्यो क्याटेगोराइज गर्दाखेरि जस्तो भ्रष्टाचार हुने देश भने जस्तै नेपाली परिराखेको छ. अब बुद्धिमत्ताको मापन गर्ने के हो त त्यसका, अब भ्रष्टाचारको मापन गर्ने के हो भने त्यस्तै इन्डेक्सहरू छन् विश्वका धेरै राम्रा होइन, विशेष के अरे अलि विशेष राज्यहरूले चाहिँ बुद्धिमत्तालाई विस्डमलाई होइन मापन गर्ने इन्डेक्सहरू पनि पहिल्यै जनतासँग छरिदिएको छ. यो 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 लजिकल प्रेजेन्टेसनलाई बुद्धिमत्ता भन्ने कि ज्ञानको भण्डार राख्न बुद्धिमत्ता भन्ने कि प्रेजेन्ट के भन्छन् अर्को चाहिँ स्टोरेजलाई गर्नेलाई मात्रै बुद्धिमत्ता भन्ने कि हामी चाहिँ के गर्यो भन्दाखेरि जसले अलि बढी पढ्यो त्यो चाहिँ त्यो ज्ञान भयो हो, ज्ञान हासिल गरेको हो होइन. बुद्धि विद्वान कलिन त त्यसले के दियो भन्ने त्यसो भयो, त्यसले सूचना ल्याएको लिएको हो, इनलाइटन भयो होइन, ज्ञान हासिल गरेको विद्वान त उसले के दियो भन्ने कुरा होला नि त सर. हो आइन्स्टाइनले के त्यसपछि त वैज्ञानिक, म अग्री गर्छु, म तपाईँको वैज्ञानिक, म वैज्ञानिक बन्नलाई पढेँ मैले होइन, मैले चाहिँ अडिटिङ पढेँ, तर मैले चाहिँ म अडिटर बने पनि त अडिटिङ मैले काम गर्न सकेको छैन, गरेको छैन, रिजल्ट दिएको छैन कसैलाई, म वैज्ञानिक भएँ केही कुराको नयाँ खोज गरेर रिजल्ट दिएको छैन भने त त्यो अध्ययन त गरेको हो. नेपालमा अध्ययन गरेकालाई विद्वान भन्ने चलन रहेछ, धेरै पढेपछि अलि धेरै विद्वान, कम पढेका बिचका विद्वान, नपढेका सामान्य विद्वान, घरका विद्वान. कुन चाहिँ विद्वान हो तपाईँ? होइन तपाईँ चाहिँ कुन चाहिँ विद्वान हो? हामी त जनजिब्रोको विद्वान. ल, वास्तविक विद्वान हुन सक्नुहोस् है, शुभकामना छ, धन्यवाद. अहिले 30 वर्ष भएछ यो आउने यात्रामा, यहाँको व्याख्याभित्र पर्ने वास्तविक विद्वान विद्वान चाहिँ यहाँ हुन सक्नुहोस्. अब हामी चाहिँ कम समय एकदमै कम छ पाण्डेजी, हामीले यो बेलामा कहिलेकाहीँ यस्तो परिस्थिति पनि हुन्छ, असाध्यै असहज र सकस परिस्थितिमा उनको सरकारवालाहरूले बुद्धिमत्तापूर्वक उनको मानसिकता र अभ्यासलाई बुझेर व्यवहार गरिदियो भने धेरै परिस्थिति सहज हुनसक्छ, परिणाममुखी पनि हुनसक्छ, सफल हुनसक्छ. यो बेलामा विद्यार्थीको हकमा कुरा गर्ने भने शिक्षक सबभन्दा नजिकको अहिले चाहिँ परिवार र उसका साथी सर्कल पनि महत्त्वपूर्ण चाहिँ एउटा यो महत्त्वपूर्ण सर्कल हो यो बेलामा सरकारवाला हो. के चाहिँ गर्दा के चाहिँ के कुरामा ध्यान दिँदाखेरि कसले के गर्दाखेरि यो परिस्थितिमा विद्यार्थी स्वयंकै कुरा गरौँ न, गर्दा चाहिँ परिस्थिति साँच्चैकै एउटा भइराखेको भन्दा अलि राम्रो हुनसक्थ्यो होला. ओके, धन्यवाद कमलजी. यो चाहिँ अहिले मलाई तपाईँ डेटाबेस कुरा गर्नु हो भने यो संस्थागत विद्यालय त्यो पनि प्याप्सन अन्तर्गत विद्यालय रूपन्देहीमा मात्रै करिब चाहिँ 4,900 विद्यार्थीले चाहिँ परीक्षा दिँदैछन् एससी होइन, यो प्रदेशभरि चाहिँ 13,800 परीक्षा दिँदैछन् हाम्रो प्याप्सनभित्रका विद्यालयहरू मात्रै होइन, यहाँ योभन्दा बाहेक सामुदायिक विद्यालयमा छन् एन प्याप्सन पढ्ने विद्यार्थीहरू छन्, यी सबै विद्यार्थीहरूलाई चाहिँ र त्यो विद्यालय सञ्चालकहरू र शिक्षकहरूलाई पनि मैले एउटा मैले मेरो चाहिँ अब ठिकै नहुनसक्छ मैले अनुभूति गरेको के हो चाहिँ यतिखेर चाहिँ अनुशासनको नाममा बढी कडा नभइदिनुहोस् होइन, यतिखेर रिजल्ट प्राप्त गर्ने नाममा चाहिँ बढी प्रेसराइज नगर्नुहोस् होइन, उनीहरूलाई एकछिन घुलमिल गर्न दिनुहोस् होइन. आजसम्म तपाईँको 6 महिना पहिला चाहिँ एउटा काम बिगारेर उसले दण्डित हुँदाखेरि जति उसलाई पीडा पर्थ्यो अहिलेको बेला चाहिँ दण्डित हुन पऱ्यो भने ऊ चाहिँ जिन्दगीभरलाई चाहिँ सम्झन योग्य हुन्छ. तसर्थ यो बेला अलि फ्रिडम दिनुहोस्. फ्रिडम भनेको के हो भने फेरि निगरानीमा चाहिँ राख्ने होइन, उसले के खोजेको छ त होइन. मैले भन्छु त्यो इभन इम्प्लिमेन्ट भएन होला मेरो विद्यालयमा पनि, मैले अहिले पनि के भन्छु भने 11 बजे राति सुत्ने सेड्युल गराउनु भयो रहेछ सर, तर यसले कहिलेकाहीँ चाहिँ 9:30 बजे सुत्छु भन्यो भने चाहिँ मजाले दिइहाल्नुहोस् है, म भनिदिन्छु भने यस्तो किसिम, किनभने समयअनुसार कहिलेकाहीँ चाहिँ हामीलाई अकस्मात बिहान उठ्दै असजिलो असहज हुन्छ, घरमा चाहिँ आज टाउको दुख्यो म अलि उठ्दिनँ भन्न चाहिँ हुने, अनि त्यो विद्यार्थीले भन्न पनि त पाउनु पऱ्यो होइन. आज क्लासमा पढ्दा पढ्दै पनि 2-3 म 1 घन्टा रेस्ट गर्नलाई चाहिँ जान्छु भने पनि होइन, कस्तो कस्तो नेचरको प्रवृत्तिको होइन विद्यार्थी हो हेरेर हामीले केही खुकुरो चाहिँ बढ्नुपर्छ, सहजता प्रदान गर्नुपर्छ, उनीहरूको साथी भएर काम गर्नुपऱ्यो. यो 10 दिन होइन हामी साथी भएर काम गऱ्यौँ भने अभिभावक पनि नजिक भएर उसलाई चाहिँ के भने
उसका समस्या का समाधानकर्ता मात्र बन्नु पर्यो, क्रिएटर बन्नु भएन। यसो गरियो भने चाहिँ अहिले उनीहरूले हाउगुजी भन्ने कुरा हटाइदिनु पर्यो, हैन। एससी पछि पनि त 12 कक्षाको बोर्डको परीक्षा, जीवनको त अन्तिम खास भन्ने नि त एसएलसी त भन्ने त परीक्षा दिन 12 कक्षामा हो नि त। तसर्थ उनीहरूलाई चाहिँ यो एसईई हो, तिमीहरूले विद्यालय 10 कक्षाको परीक्षा मात्रै छोड्दैछौ, हैन, तर 12 कक्षामा गएर झन् बढी मिहिनेत गर्नुपर्ने परीक्षा आउँछ। अहिले तिमीले सामान्य जानेको कुरालाई मजाले लेख, नातिनु, धैर्य हुनु, हैन, शान्त वातावरण प्राप्त गर्नु, र तिमीहरू चाहिँ धेरै चाहिँ मानसिक रूपमा ग्रसित भएर, हैन, अनि मानसिक रूपमा चाहिँ बढी प्लानमा रहेर त्यसरी परीक्षा दिन जानुभन्दा शान्त भएर, हैन, त्यो केही नजानेको कुराहरूलाई चाहिँ यो दुई दिन चार दिनभित्र रिकोप मात्रै गर्ने हो। यसलाई सर्वस्व यसैबाट पढेर राति 2 बजीसम्म पढ्ने अनि 6 बजे इक्जाम दिन जाने काम चाहिँ गर्नु हुँदैन भनेर हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट गऱ्यौँ भने चाहिँ रिजल्टले पनि राम्रै नतिजा ल्याउला र विद्यार्थीको मानसिकतामा पनि प्रसन्नता पनि वृद्धि होला जस्तो लाग्छ मलाई चाहिँ। ल पाण्डेजी, समयले रोक नभनेको भए यो संवादलाई अझै अगाडि लैजानुहुन्थ्यो है, अरू विषय पनि उत्खनन गर्नु हुन्थ्यो, तर यो समयको कमान्डलाई मैले चाहिँ थ्याक्न सक्दिनँ। यहाँले जुन विचार दिनुभयो त्यसको लागि हामी आभारी छौँ, र यहाँ जुन अभियानमा हुनुहुन्छ निसन्देह यसले एउटा उदाहरण सेट गरोस्। शुभकामना, समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद कमलजी। यो युवा पिँढीको कार्यक्रममा अब चाहिँ 5 दशक लाग्नुभएको मान्छेलाई पनि युवाहरूसँग कसरी काम गर्ने भन्ने विषयलाई समेटेर मलाई पनि बोल्ने अवसर दिनुभयो, र यो अवसरलाई तपाईँहरू सबैलाई कुदर टेलिभिजन परिवारलाई पनि हार्दिक रूपमा नमन व्यक्त गर्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, एसईई अब करिब करिब 6.5 दिन बाँकी छ। अहिले विद्यार्थी मात्रै होइन, विद्यार्थीसँग जोडिएका नजिकका सरकारवालाहरूमा पनि 103 भन्दा बढी ज्वरो छ। तर यो ज्वरो यो रोगको जरा नभनोस्, यो परीक्षा पर्व भनोस्, र परीक्षा खुसीको र सम्भावनाको एउटा ऊर्जा भनोस्। हरेक भाइ बहिनीलाई जो एसईईमा सहभागी हुँदै हुनुहुन्छ, हाम्रो धेरै धेरै अग्रिम शुभकामना छ। यही शुभकामनासहित बिदा हुन चाहन्छौँ। नमस्कार।